पढ़ा नहीं सके उनसे मिलाई कहती बदलास से दर्शक वृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म प्रदीप भण्डारी तपाईहरुको माझमा उपस्थित भएको छु दर्शक वृन्द यति बेला हाम्रो टिम सिन्धुपाल्चोक जिल्लामा छ सिन्धुपाल्चोक जिल्लाबाट एउटा निकै दुखद घटनाको तपाईलाई फलोअप दिइरहेका छौं हिरेको घरबार विहीन हुनुभएको छ धेरैले आफ्ना आफन्तहरू गुमाउनु भएको छ धेरै नै पीडित हुनुभएको छ यति बेला सम्पूर्ण धेरै परिवारहरू स्तब्ध हुनुभएको छ र तपाईहरुले फ्रेममा देखिरहनु भएको दिदी हुनुहुन्छ जसले आफ्ना परिवारका 6 जनालाई यही बाढी पहिरोबाट गुमाउनु भएको छ भएको छैन त्यो 6 जनाको परिवारमा तपाईको को को हुनुहुन्थ्यो ठ्याक्कै मेरो मम्मी बुवा भाइ बुहारी अनि दिदी दिदीको बच्चा अनि बुहारी पनि यो एक गतेको डेट छ दुईजीको छ बुहारी पनि दुईजी के हुनुहुन्थ्यो हजुर अब आमा बुवालाई भागौँ भन्दा आमा बुवा चाहिँ अलि टेपी लाएर बसिराख्नु भएछ अनि उनीहरूलाई कुट्दाखेरि फेरि हाम्रो ज्यान पनि गुमाउँछ भनेर उनीहरू चाहिँ अगाडि एउटा बच्चा लिएर गएछ बच्चा लिएर जाँदाखेरि अनि मम्मी बुवाहरू यहाँबाट निस्किनु भएको थियो ढोकाबाट निस्किनु साथै उनीहरूलाई चाहिँ यो माथिको पहिरोले भेटेछ भेटेर सबै 6 ग्रुप एकै ठाउँमा भेटेछ सबैजना बहिनीले के भन्थ्यो दिदी तपाईँसँग बहिनीको इच्छा के छ भन्यो भने धेरै पढ्छु म नर्स बन्छु अनि आमा बुवालाई पाल्छु भन्नुभएको थियो तर अब आमा बुवा नै हुनुहुन्न कसरी हामीले पढाउनै सक्दैन बहिनीले अब खोइ अब हामीसँगै बस्ने पढाउनु पर्छ भन्नुभएको छ अब खोइ कस कुनै छैन पढाउने हो थाहै छैन आमा बुबा बित्नुभयो आमा बुबाले तपाईँलाई छुट्टै माया गर्नुहुन्थ्यो कति धेरै माया थियो आमा बुबासँग ती तिता मिठा सुख दुःखका कुरा कति धेरै साटासाट हुन्थ्यो आज न आमा रहनुभयो न बाबा रहनुभयो न भाइ रह्यो न भाइ रहे न बुहारी रहिन् सबैको सम्झना छ त्यो मनमा के कुरा खेलिरहेछ दिदी यति धेरै भक्कानिरहनु भएको छ शोकमा त हुनुहुन्छ नै अझ धेरै यो कुराले मलाई अझ धेरै पीडा पारिरहेछ अझ धेरै रोइरहेको छु भाइ भन्ने के छ दिदी मनमा हामीलाई पनि सँगसँगै लगिदिएको भए हुन्थ्यो भन्ने सँगसँगै लग्यो भए त यस्तो पीडा त हुँदैन थियो मम्मी बुवा भएको नभएको धेरै अनुभव हुन्छ दर्शक वृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु दर्शक वृन्द यति बेला हाम्रो टिम सिन्धुपाल्चोक जिल्लामा छ सिन्धुपाल्चोक जिल्लाबाट एउटा निकै दुःखद घटनाको तपाईँलाई फलोअप दिइरहेका छौँ सिन्धुपाल्चोक जिल्लाबाट यो फलोअप दिइरहँदाखेरि यहाँ यति बेला उद्धार कार्य चलिरहेको छ र हिरेको घरबार विहीन हुनुभएको छ धेरैले आफ्ना आफन्तहरू गुमाउनु भएको छ धेरै नै पीडित हुनुभएको छ यति बेला सम्पूर्ण धेरै परिवारहरू स्तब्ध हुनुभएको छ र तपाईँहरूले फ्रेममा देखिरहनु भएको दिदी हुनुहुन्छ जसले आफ्ना परिवारका 6 यही बाढी पहिरोबाट गुमाउनु भएको छ त्यति बेला उहाँ जति पीडित र उहाँको मनमा जति पीडा कसको मनमा होला र हामीले कल्पना पनि गर्न सक्दैनौँ र उहाँको परिवार बितिसकेपछि उहाँको 7 परिवार यो घरमा बस्थ्यो र 7 परिवारमध्येबाट 1 बहिनी मात्रै जसले भर्खरै एसई दिनुभएको थियो र एसई पास गर्नुभएको थियो सो बहिनी मात्रै बाँच्न सफल हुनुभएको छ र 6 परिवार अहिलेसम्म बेपत्ता छ उहाँहरूको लास केही पनि फेला परेको छैन भन्ने हामीले बुझेका छौँ दिदी परिवारमा 6 अझै बेपत्ता हुनुहुन्छ उहाँहरूको लास अझै पत्ता लागेको छैन या त जीवित हुनुहुन्छ या त मरिसक्नुभयो केही पनि थाहा छैन अब केही पनि थाहै छैन अहिलेसम्म त अब लास भेटेदेखि 1 मात्र भए त हुन्थ्यो भन्ने आशा छ सन्चै अब बहिनी मात्रै बाँच्नु भएको छ होइन बहिनीलाई त भेट्न जानु भएको होइन तपाईँ काठमाडौँ बस्नुहुन्थ्यो अहिले सिन्धुपाल्चोकमै आइपुग्नु भएको छ जहाँ घटनास्थल भएको होइन कति बेला आइपुग्नुभयो र यहाँ आइपुग्दाखेरि तपाईँले के देख्नुभयो कस्तो देख्नुभयो र यहाँ आएर बुझ्दाखेरि के पाउनुभयो दिदी यहाँबाट त खोइ म आएकोदेखि त केही पनि पाएको छैन बहिनीबाट बहिनीले चाहिँ 20,000 भेटिया छ भन्नुभएको थियो त्यो पनि यतातिर बोलाइदिनु भएको छ अरे बहिनी अब हिजै गाउँमा पठाइसिया रहेछ म आउँदाखेरि अनि अब यो पछिदेखि चाहिँ अहिले चाहिँ फेरि रात 3 हुन्छ भनेर भन्नुभएको छ अब रातभन्दा पनि महत्त्व मेरो कस्तो भने बहिनीलाई अब मम्मी बाउ हुनुहुन्न बहिनीलाई पढाउनै सक्यो भन्छ मलाई त्यति मात्र आशा छ न त बाबा हुनुहुन्छ न त मम्मी हुनुहुन्छ अब
सब परिवार घुम्नु भयो जसले भर्खर एसी दिएकी छिन् ती बहिनी उनी बहिनीलाई कसले पढाउने कसले ठुलो बनाउने कसले उनको भविष्य बनाइदिने भन्ने यति बेला अन्यल छ र बहिनीको भविष्यको लागि पनि यो भिडियो निर्माण गर्दैछु पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखिरहेको नम्बर फोन गर्न सक्नुहुन्छ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र बहिनीका लागि केही सहयोग गर्न सक्नुहुन्छ त्यो अनुरोध गर्न चाहन्छु दिदी बहिनीसँग भेट गर्नु भएको छैन होइन बहिनीको इच्छा चाहिँ के थियो अब आमा बाबु गुमाउनु भएको छ बहिनी कति धेरै पीडामा हुनुहुन्छ होला हामी पक्कै पनि सम्भव भएसम्म त्यो बहिनीलाई पनि भेट्ने कोसिस गर्नेछौँ यहाँदेखि लगभग झन्डै आधा घन्टामाथि हिँड्दै जानुपर्छ बहिनी बसेको ठाउँमा हामी सम्भव भएसम्म त्यहाँसम्म पनि पुग्नेछौँ र बहिनीको अवस्था के छ त्यो पनि देखाउनेछौँ बहिनीले के भन्थिन् दिदी तपाईँसँग बहिनीको इच्छा के छ भने धेरै पढ्छु म नर्स बन्छु अनि आमा बुवालाई पाल्छु भन्नुभएको थियो तर अब आमा बुवा नै हुनुहुन्न कसरी हामीले पढाउनै सक्दैन बहिनीले अब खोइ अब हामीसँगै बस्ने पढाउनु पर्छ भन्नुभएको छ अब खोइ कस कुन पढाउने हो थाहै छैन यति बेला दिदी प्रत्येक शब्द शब्दमा रोइरहनु भएको छ प्रत्येक शब्द शब्दमा उहाँका आँखाबाट आँसु रसाइरहेका छन् पीडा छ धेरै आँसु नरसहस पनि कसरी यति बेला बहिनीको लागि र त्यो परिवारको लागि उहाँका आँसु बलिन्द्र बगिरहेका छन् उहाँले त्यो मन थाम्न सक्नु भएको छैन त्यो आँसु थाम्न सक्नु भएको छैन दिदी यहाँ आइसकेपछि कोही मान्छेसँग भेट्नुभयो तपाईँको आफन्त तपाईँको बुवा आमाहरू कसरी यसरी पर्न जानुभयो अरे उहाँहरू भाग्न सक्नु भएन कि कसरी भयो अरे के बुझ्नुभयो अब मम्मी भाइलाई त पहिल्यै थाहा थियो अरे भाइ सबैलाई उठाउँदा मम्मीहरू उठ्नु भएन अरे अनि मम्मीहरू नउठिसकेपछि भाइ पनि अब भागौँ नभागौँ भएर बसिरहेको थियो अरे पछि सबैजना ग्रुपै भाग्दाखेरि अब यो भित्र पऱ्यो भन्ने कुरा गर्छ अब त्यो त अब मैले पनि देखेन अब लास्ट भेट्यो भने एकजनाको मात्र सातजना छजनाको ग्रुपमा लास्ट भेट्यो भने एकजना मात्र भेटेदेखि हुन्थ्यो भन्ने आशाले चाहिँ बसिरहेको यति बेला धेरै मान्छेहरूको आशा के छ भन्दा ज्यान गुमाइसक्नुभयो आफन्त गुमाइसक्नुभयो उहाँहरूको आशा यति मात्रै हो कि अब त्यो ज्यान भेटिए मात्रै भए पनि त्यो सब भेटिए मात्रै भए पनि हिन्दू संस्कार अनुसार त्यो सबको दाह संस्कार गर्न पाइयोस् त्यही नै चाहना छ र उहाँहरूले त्यही चाहना भएर डोजरले तल स्काभेटरले उद्धार गरिरहेको छ खोजतलास गरिरहेको छ त्यो खोजतलास गरिरहेको ठाउँमा उहाँहरू ठुलो ठुलो हेरिरहनु भएको छ कति बेला मेरो आफन्त भेटिन्छ होला कति बेला मेरो आफन्त भेटिएपछि म त्यहाँ गएर उद्धार गर्छु होला मेरो आफन्तलाई माथि ल्याउँछु होला र मनलाई अलिकति भए पनि शान्त गराउँछु होला भनेर उहाँहरू ढुकेर बसिरहनु भएको छ र उहाँहरूले केही पनि फेला पार्नु भएको छैन त्यो छजनाको परिवारमा तपाईँको को हुनुहुन्थ्यो ठ्याक्कै मेरो मम्मी बुवा भाइ बुहारी अनि दिदी दिदीको बच्चा अनि बुहारी पनि यो एक बत्तीको डेट छ दुईजीको छ बुहारी पनि दुईजी के हुनुहुन्थ्यो हजुर के भन्नुभएको थियो कहिले सम्पर्क भएको थियो तपाईँसँग उहाँहरूको मसँग अस्ति लकडाउनदेखि नै बुवाले बोलाउनु भएको थियो आइज छोरी यहाँ घरमै बस सबैजना जे जसो छ त्यही खाउँला बसौँला आइज त्यहाँ काठमाडौँमा नबस भनेर भन्दै थियो म जबरजस्तीले नआइकन बसेको अहिले यस्तो भयो अरू दिदीबहिनीहरूसँगै थियो म चाहिँ थिएन आज तपाईँ पनि सिन्धुपाल्चोक आएको भए माइती घर आएको भए तपाईँलाई पनि केही हुन्थ्यो सायद सँगै भएको भए राम्रो हुन्थ्यो होला सायद परिवारलाई सुटाएर राख्नुभन्दा त्यस्तो सोच्नु हुँदैन दिदी हामी बाँचेर केही गर्नुपर्छ अब तपाईँ सकुशल हुनुहुन्छ तपाईँले नै केही गर्नुपर्छ अब त्यो बहिनीको लागि हामीले पनि सहयोगको अपिल गर्छौँ जो नेपालीहरू हुनुहुन्छ देशमा बस्नुहुन्छ विदेशमा बस्नुहुन्छ उहाँहरूको मन अलिकति ठुलो बनाएर सहयोग गर्नुहुन्छ धेरैलाई सहयोग पनि गर्नुभएको छ उहाँहरू आर्थिक रूपले कमजोर हुनुहुन्छ होला तर उहाँहरूले त्यो मनलाई ठुलो बनाएर आफ्नो खर्चलाई कटौती गरेर 100 रुपियाँको खाजा खाने मान्छेले 50 रुपियाँको खाजा खाएर भए पनि सहयोग गरेको कैयौँ उदाहरणहरू हामीले प्राप्त गरेका छौँ र हामीले कैयौँ मान्छेलाई पनि सहयोग गरेका छौँ पक्कै पनि आशा गरौँ दिदी त्यो बहिनीलाई पढाउनका लागि खर्च जुटोस् र धेरै नेपालीहरूले उहाँलाई सहयोग गर्नुभयो भने भोलि त्यो बहिनीको भविष्य सुनिश्चित होस् कसरी अपिल गर्नुहुन्छ जसले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ उहाँहरूलाई अब तपाईँ शोकमा हुनुहुन्छ परिवार गुमाउनु भएको छ तर पनि त्यो बहिनीको भविष्य सोचेर सहयोगको अपेक्षा गर्नु परिरहेछ के भन्नुहुन्छ उहाँहरूलाई कसरी सहयोगको अपेक्षा गर्नुहुन्छ दिदी मलाई बहिनी एउटा पढाइदिनु सके बहिनीलाई पाल्नलाई मलाई अलिक सक्दैन होला नसके पनि पढाउनु मात्र सके खाने भने जसो तसो खान्थ्यो पढाउनु र उसको इच्छा अनुसार चलाउनु सके हुन्छ मलाई
आमा बुबा बित्नु भयो, आमा बुबाले तपाईलाई छुट्टै माया गर्नुहुन्थ्यो, कति धेरै माया थियो आमा बुबासँग, ती तिता मिठा सुख दुःखका कुरा कति धेरै साटासाट हुन्थ्यो। आज न आमा रहनुभयो, न बाबा रहनुभयो, न भाइ रह्यो, न भाइ रहे, न बुहारी रहिन्, सबैको सम्झना छ। त्यो मनमा के कुरा खेलिरहेछ दिदी, यति धेरै भक्कानिरहनु भएको छ, शोकमा त हुनुहुन्छ नै, अझ धेरै यो कुराले मलाई अझ धेरै पीडा पारिरहेछ, अझ धेरै रोइरहेको छु भाइ भन्ने के छ दिदी मनमा? हामीलाई पनि सँगसँगै लगिदिएको भए हुन्थ्यो भन्ने, सँगसँगै लग्यो भए त यस्तो पीडा त हुँदैन थियो। मम्मी बुवा भएको र नभएको धेरै अनुभव हुन्छ। नरुनुहोस् दिदी, धेरै रुनुभयो, धेरै रुनु भएको छ, रोएर मात्रै पनि समाधान हुँदैन। पक्कै पनि आशा गरौँ, कतिको आशसम्ममा अझै पनि मेरो बाबा मम्मी भेट्छु होला, भाइ बुहारी भेट्छु होला, यो ठाउँमा एक्सकाभेटरले खोजिरहेको ठाउँमा उहाँहरूको लासलाई दाह संस्कार गर्न पाउँछु होला भन्ने, त्यो मनमा कहीँ झिनो आस बचेछ कि छैन? छ अझै पनि, सातजनामा एकजना, छजनामा एकजना मात्र भेटे त्यति हुन्छ भन्ने आशा बसिरहेछ। यहाँ घर छैन, अरूको घरमा बस्नुपर्छ, बहिनी काकाको घरमा पठाएको छ, म यतातिर भेनाहरूको घरमा बसिरहेछ बस्नु चाहिँ। बहिनीलाई भेट्न पनि जानु भएको छैन? गएको छैन, बहिनी बोल्न पनि सक्दैन, स्वर बसेर चोटपटक पनि लागेको छ हो बहिनीलाई? बहिनीलाई केही पनि भएको छैन। बहिनी कसरी भागी छन् यहाँबाट? अरू कोही छरछिमेकका मान्छेहरूले भन्नुभयो सबै चाहिँ भाग्न सक्नु भएन, बहिनी चाहिँ कसरी भागी छन्? अरूको घरमा थिइन् अन्त थिइन् कि कसरी बाँचिन्? बहिनी यता दिदी घरमा थियो, दिदी घरबाट भाग्दाखेरि अब अर्को बहिनीको दुईवटा बच्चा थियो, त्यो दुईवटा बच्चामा एउटा बच्चा उसले बोकेछ, एउटा बच्चा अर्को बहिनीले बोकेर, अनि भाग्दाखेरि अब आमा बुवालाई भागौँ भन्दा भन्दा आमा बुवा चाहिँ अलि ढेपी लाएर बसिराख्नु भएछ, अनि उनीहरूलाई कुर्दाखेरि फेरि हाम्रो ज्यान पनि घुमाउँछ भनेर उनीहरू चाहिँ अगाडि एउटा बच्चा लिएर गएछ। बच्चा लिएर जाँदाखेरि अनि मम्मी बुवाहरू यहाँबाट निस्किनु भएको थियो ढोकाबाट, निस्किनु साथै उनीहरूलाई चाहिँ यो माथिको पहिरोले भेटेछ, भेटेर सबै छजना ग्रुप एकै ठाउँमा भेटेछ सबैजना। बहिनी चाहिँ अब बचेर उता त्यो तलतिर गएर बसेर रहेछ, अनि बसेर अब यतातिर हुनुहुन्छ मम्मी भन्नुभएको थियो। मम्मी बुवा सबै एकै ठाउँमा छ, सबै कोठाबाट निस्किच्या छ भनेर थियो। अनि भोलिपल्ट अब बाह्र एक बजिसक्यो, निस्किँदै निस्किँदैन, ननिस्किसकेपछि त्यहाँबाट खोलाले नै लग्यो होला भन्ने आशाले हामीले खोज्न प्रयास गरेको। अनि हिजो आउनुभयो, हिजो खोज्न सक्नु भएन, आज खोजतलास हुँदैछ। पक्कै पनि तपाईँलाई त्यहाँबाट नाम्ची पाउनु भएको छ राहतका लागि, र हाम्रा साथीहरू जो मुकुन्द घिमिरे, मुकुन्दे, त्यसै गरी जो समाजका विकृति विसङ्गतिमा आवाज बुलन्द गर्दै आएका हेमराज थापा लगायतको टिमले केही राहत वितरण कार्यक्रम राखेको छ। हामी सँगसँगै उहाँहरू आएका थियौँ र उहाँहरूले केही रकम ल्याउनु भएको थियो, जसले विदेशबाट उहाँहरूलाई रकम प्राप्त भएको थियो, र उहाँहरूले राहत वितरण कार्यक्रममा दिदीलाई पनि सरिक बनाउने भएकाले र दिदीको नाम त्यहाँ टिपाइएको छ। दिदीले पुरा परिवार गुमाउनु भएको छ, यहाँको घर सबै गुमाउनु भएको छ। यति बेला भनियो भनेपछि उहाँहरू सुकुमवासी नै हुनुभएको छ, सिर्फ एकजना नानी मात्रै बसेकी छिन्, जो नानीले भर्खरै एसएलसी दिएकी थिइन्, एसई दिएकी थिइन्, र उनले धेरै पढ्ने इच्छा गर्थिन्, धेरै पढ्न चाहन्थिन् भन्ने कुराहरू हामीले गाउँका अरू मान्छेबाट पनि बुझ्यौँ र दिदी मार्फत पनि बुझ्यौँ। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, देशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा, त्यो नानीका लागि तपाईँहरूले केही सहयोग गरिदिनु भयो भनेपछि नानीले भोलि पढ्न लेख्न सजिलो हुन्थ्यो, र उनले आफ्नो भविष्य सुनिश्चित गर्थिन्, र आफू ठुलो मान्छे भएर गर्थिन्, केही देखाउँथिन् त्यसको लागि, र आफ्नो लागि केही गर्थिन्, आफ्नो समाजको लागि केही गर्थिन् भन्ने आशा हो। पक्कै पनि दिदी, अब तपाईँ राहत लिन जाँदै हुनुहुन्छ, राहतले त्यो मन भरिँदैन, तपाईँ आफन्त खोज्दै हुनुहुन्छ, आफन्तका लागि यहाँ आउनुभएको हो, राहतका लागि आउनुभएको होइन, तर पनि हामीले केही राहत दिँदैछौँ तपाईँलाई। केही भन्न मन लाग्छ दिदी? मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका, त्यो मनमा पीडाहरू धेरै छ, केही पोख्न मन लाग्छ हामीसँग? मलाई बहिनी पढाउने बाटो मात्र देखाइदिनु भए हुन्छ, बहिनी पढाउन सहयोग गरिदिनु, त्यति भए पुग्छ मलाई। हस् दिदी, धेरै नरुनुहोस्, पीडा नगर्नुहोस्, राहतमा जाउँ, र तपाईँलाई केही राहत मिल्नेछ पक्कै पनि आशा गरौँ।